म चाहिँ यसो भ्लगिङहरू गर्छु, मेरो च्यानल छ क्या युट्युबमा, बिस्तारै जाउँ है त। अनि एक्सटेन्ड भएपछि हल्का ट्रमाटिक हुँदो रहेछ क्या, कसरी हटाउँ? हजुर अँ भन्नु न भन्नु, स्पिड थियो होला भाइ, दारू दारू खानुभएको थियो होला। तर एउटा दुइटा केटीहरू हेर्नु, यो अड्डाहरू हो क्या, अड्डा छ पागल रहेछ, लास्ट ठगिन्छ क्या मान्छे, त्यही भएर दोरी साथ जाँदा चाहिँ ख्याल गर्नुपर्छ। यहाँदेखि यहाँसम्म, अनि यो काफ मागी थियो, काफलाई यो काटेर बनाएको छ, पुरै बाहिरैबाट गएको हो क्या। अनि यहाँको फिबुलाहरू छैन, यहाँको कन्डाइलहरू जुन घुम्छाउने हुन्छ नि, पुरै इन्डियाको हामीलाई चासो भइरहेछ नि। तपाईँ हो दाइ, बसौँ, मेरो खुट्टा अलि उछ क्या, ल्याङ्छ, हामी सिधै गरौँ, म लिएर जान्छ दाइ सर्टकट जाम लाइन। ए अँ मजाले, के भयो मेरो खुट्टा चाहिँ खुब्चिन्न है दाइ, मेरो ट्रकले हान्दा, यसो राइडमा थोरै स्पेस दिन न, धन्यवाद। म चाहिँ यसो भ्लगिङहरू गर्छु, मेरो च्यानल छ क्या युट्युबमा, मेरो इङ्ग्लिस नेप बोय भनेर छ, नेप बोय, अँ अङ्ग्रेजी नेपाली छिटो भनेर क्या, नेपालीमा लेख्दा लामो हो अनि इङ्ग्लिसमा लेख्दै कि, अँ खिचिरहेको छ, स्वागत छ तपाईँले, हाम्रो गफ हुँदै जान्छ टक्क, बिस्तारै जाउँ है त। अलिक एक्सटेन्ड भएपछि हल्का ट्रमाटिक हुँदो रहेछ क्या, होइन त जतिसुकै भने पनि अलिक डर लाग्छ क्या, डर मान्नु हुँदैन, मान्नु त हुन्न तर हल्का डर त हुन्छ, त्यो बस्दो रहेछ क्या, एकचोटि भइसक्यो नि त फेरि हुने हो कि भनेर क्या, डर त अब कसरी हटाउँ? हजुर अँ भन्नु न भन्नु, यहाँबाट लेफ्ट जाम, मेरो पनि एक्सिडेन्ट भयो होइन, हजुर यहाँबाट लेफ्ट जाम, तपाईँको के भएको? मेरो त पुरै बनाएको हो क्या, रिकन्स्ट्रक्टिभ सर्जरी गरेको, तल घोडा पुरै केही पनि छैन, ए हजुर के भइदियो भने कोरोनामै लाग्यो, कोरोनामा अर्को बिल्डिङ गरेर बस्नु पऱ्यो 15 दिन, यहाँबाट लेफ्ट जाँदै है, अनि त्यहाँदेखि 15 दिन बस्नु पऱ्यो, त्यसपछि डिस्चार्ज हुनेगेलो, खुट्टा कुम्तीको कुम्तीकै ब्यान्डकै पुरै स्टिफ भयो, पुरै पुरै ब्यान्ड नै पुरै यत्तिकै यत्तिकै, त्यसो खुट्टा चाहिँ यसो हल्लिने मात्रै, भुइँ फुइँ त पराकी जान्छ, यसो हल्लिने मात्रै, कसरी लडेर भयो? एक्सिडेन्ट भयो, ए बाइक एक्सिडेन्ट, नसा खुम्चेको के, लास्ट टाइम कुटाइ धेर भयो के, हजुर भेन्टिलेटरमा, त्यसपछि कोरोना देखाइदियो, कोरोना त्यसलाई केही त सबैजना डराउने नै, यता हामी लेफ्ट छ लेफ्ट, नसाको केस भइदियो, नसा पुरै अब डिस्चार्ज हुने बेलासम्म चाहिँ बैशाखीमा पुगेँ क्या, दुइटा बैशाखी, ए हो र, त्यसपछि थेरापी गर्नु ठिक हुन्छ भने, जोड्नी फेर्न मिल्छ अब के भने, हजुर जोड्नी फेर्यो, जोड्नी फेर्दाखेरि नसाइ छिने क्या, नसा काट्यो मेरो, ए अनि नसा जोडिनु 3 महिना टाइम लाग्छ भने, अनि त्यो गेटसम्म केही गर्नु मिल्दैन भने, त्यतिकै बस्दा बस्दा झन् खुट्टा अलिक सिधा छ, अलि त्यो जोड्ने छोड्दाखेरि त्यो कुम्तीको कुम्ती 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 भयो नि त, त्यसपछि पुरै के भइदियो भने, कहाँ हो नि तपाईँको सर्जरी गरेको चाहिँ? मेरो केस मेरो राम्रो छ, ए मेरो मुख सुख सबै चिया पुच्या पाङ्गुङ्गा हुनेलाई नि, ओहो स्टिल हालेर पुरै, अनि त्यसपछि टाइटेनियम हालेर होला, दाँत दाँत सिधै सिधै दाँत गएको होला ब्रो, दाँत दुइटा मात्रै हल्लेको, ओहो अनि एउटा टुक्रा भयो, 3 दाँत चाहिँ झिक्याएर चाहिँ एक्सिडेन्ट हुने बित्तिकै, हजुर त्यसपछि यो स्टिल झिक्दाखेरि अरू झिक्याएर चाहिँ माथि गरेको सबै, ए अनि कहाँनिर भयो नि एक्सिडेन्ट? दरमार्ग, ए दरबाङमा है,
ए तर कसैलाई खेती खेती होइन आफैलाई पोलमा ठोक्नु हो स्पिड थियो होला भाइ कुदाइन्थ्यो कुन बाइक हो नि ए दारू दारू खानुभयो त्यो होला हामी यता लेफ्ट लेफ्ट अनि मेरो उपचार चाहिँ पुलिसले लगिदिएको ट्राफिकले लगिदिएको थियो दरबारमा कति दरबारको अगाडि अँ त्यो ट्राफिकहरूले लगिदिए हजुरलाई तुरुन्तै हस्पिटल लिएर गयो होला नि मुखको मेरो एउटा बिरमा गरेको बिरमा खुट्टा गरे ए नाइस हामी लेफ्ट जाउँ तर अब यतैबाट जाउँ हो त्यहाँबाट गएर त्यहाँ है डेन्जर भएर रहेछ त यार रोटी खेजा नसा दिन्छ त्यहाँ तिन महिना त्यतिकै बस्यो फेरि हस्पिटलमा थेरापी गर्न जाने थेरापी त्यसपछि कति वर्षमा ट्याक्क भयो लाइक कति समय लाग्यो हजुरले थेरापी झन् त त्यही भएर तपाईँलाई नडराउनु रिकभरमा अझै भएकै छैन है फेरि म रिस्कमा अझै कुदाएर हिँड्नु मेरो यो लेफ्ट खुट्टा हजुर ब्यान्ड हुने धेरै तपाईँको अनि अहिले जानु न कति डिग्री गयो 90 गयो जियोस् होइन कुम्चे हो नि त अहिले त मजाले ए 65 हो है यो चाहिँ डेन्जर रिस्क हो नि त दुई वर्ष त लगभग डेढ वर्ष त दुईवटा पैसाको डेढ घरमा कुटेर बस्यो है त्यसपछि 8 महिना एउटा पैसा एउटा एउटा डन्डी मात्र हुन्छ नि त्यो हातखिर टेक्ने डन्डी त्यो डन्डी देख्यो ठुलो ठुलो खाइन्छ घरमा पैसा पैसा दिँदै पैसा दिँदै पैसा दिनमा 100 रुपियाँ खाइन्छ मलाई ए 100 रुपियाँ ज्ञानेन्द्रको नानी त होइन हामी होइन दुःख गर्नु परेको घरमा पनि मेरो काम के गरेर केही न केही अब बाँकी टेक्ने के काम गर्नु अनि त्यहाँ अझ स्कुटर टक्क पठाओ इन्डाइ भन्नुहुन्छ नाइस नाइस त्यति बसेर लट्ठी पनि छोड्ने हामी त राइटबाट छौँ लट्ठी सट्ठी सबै छोड्ने घरमा झगडा गरी गरी स्कुटी किन्न भने आफैलाई वाक्का लाग्यो यसरी कुदेर बस्छ बिचले पैसाले अनि त्यस म जसरी हेर्नु गर्दैन त्यस अहिले घरमा कोही गर्नु पर्दैन यसो यसो अलिअलि पैसा दिइन्छ भन्नु हो यहाँबाट लेफ्ट जाउँ है सही हो रिक्स नली रिक्स नली त नेपालमा कामै छैन रिक्स नली त काम छैन भन्दा नि मान्छेले म त झन् अन्डा साझी हो दाजु एकचोटि लड्यो भने त्यो अन्डा जान्छ नि त्यस्तै हो है त्यही पनि म साथी म लड्दिनँ लड्न खोज्दिनँ भन्दै नाइस नाइस हो कता लेफ्ट लेफ्ट जाउँ हो मेरो फेरि अलि यो सब ग्राफ्ट हो कि ग्राफ्ट फ्ल्याप अनि यो खै के हो अब यो फरेन धेरै भयो कि अनि त्यही भएर अब न्युरोनहरू पनि छैन मेरो यो एक्सिडेन्टबाट जोड्ने भेट्दाखेरि नसा थिन्दाखेरि त्यो जोड्ने भेट्दाखेरि टाइटेनियम हाल्यो हो पटेला फेरि होला होइन जोइन्ट के ढिक्का ढिक्का ओहो हामी सिरि छौँ भएको चाहिँ कहाँ एकछिन दरबारमा आएको है बस्नु चाहिँ कता हो नि हजुर ए महाकालबारी हो त्यो सही हो मेरो खुट्टा त नखुम्चेर हो कि नत्र म पनि यसो स्कुटर लियो भने मलाई पनि सही हुन्थ्यो भने म यहीँ इमाटो घर गएर हो मेरो बिएनबी गराउनु त यत्तिको गरायो मेरो त एम्पुटेसनमा पुगेको खुट्टा थियो यहाँबाट राइट जाऊँ है खुट्टा काट्ने भनेको थिएँ कि तर जे होस् बच्यो भन्नु बाई गड ग्रेस भगवान्को इच्छाले अनि डेन्जर हुन्छ नि राइट जाऊँ है म बाहिर निस्किरहेको थिएँ बैसाको टेकेर अनि जाने क्रममा एक दिन म त्यो पानी परेको बेला अब चुरोटको तलतल त्यही त पानी सानी हायो हावा त्यो खेच्दैन चुरोटको तलतललाई त्यसपछि पानी हल्का ठुलो परेर
रोके रोके नै लागेको थियो भनौँ न, सिमसिम सिम पर्दै थियो, म गएँ त्यो बैशाखी टिपेर म एकचोटि नै लडेँ के अगाडि, त्यो धेरै दुखाइदियो आयो अगाडि गरिनँ, त्यो हिँड्दाखेरि खेत लाग्यो क्या त्यही भित्र, खेत लाएर यस्तो रन्ना गरेँ कि त्यहाँदेखि आएर घरमा नि भन्छु म खुट्टा काट्छु भन्छु, दुई दिनसम्म म झगडा गरेर चाहिँ घरमा खुट्टा काट्छु। हो त ओभर पेन भयो जस्तो भनिन्छ क्या, मैले नि ब्याग कति भन्थेँ सिधै जान्छु, त्यो झल्नी हाल्ने झल्नी हाल्नेवाला हाल्छु बोल्छ, त्यो दुखाइ खप्न नसकेर क्या त्यो दिनसम्म पुगिहाल्थेँ क्या, मलाई धेरैले करायो त्यो धेरै घरमा त अब कराइहाल्छ नि त्यो अब मम्मीहरूले कराएरलाई अनि अरूले पनि धेरै धेरै भने जस्तो यस्तो कति ठिक हुन्छ ठिक हुन्छ भन्दा भन्दा ठिक हुन्छ, त्यो हौसला चाहिँ सबैले दिइरहे हो, तर अहिले मजाले गएछ त 65 त यार, मेरो पनि जान्थ्यो होला तर लास्ट मेरो जान्न के मेरो ब्रेक हुँदै हुन्न के, मेरो खुट्टा स्टिफ छ क्या पुरै, अनि त्यहाँ कन्डाइल अब त्यसलाई खुम्चिनलाई चाहियो नि त माध्यम, अनि त्यो मुला अर्को हालेर नि काम छ नि, मेरो ढिक्का हाल्न नि मिल्दैन कि, फेरि इन्फेक्सन छ क्या, अझै अझै रिकभर भयो होइन, फुल रिकभर हुनुपर्ने, यो हिँडेको हिँडै गरिन्छ है, म फेरि भ्लगहरू बनाइरहेको छु कि डे टु डे होइन, यसो आफ्नो लाइफस्टाइल कता जोरपाटी मेन तर त्यहाँनिर तपाईँको उता देखाइ हेर्नु त्यहाँ थेरापीमा लगेर त्यहाँ हट्टीको डक्टरलाई थेरापी गर्न मिल्छ मिल्दैन भनेर सोध्नु, थेरापीको डक्टरलाई पनि भेट्नु, थेरापी यस्तो डेन्जर गराइदिन्छ व्यक्तिको घर मेरो काकुको हस्पिटलले गर्दा है, अनि चाहिँ दुई दिन त उयसमा मुदै काकु तिमी कति बस्यौ त्यहाँ काकु, मेरो जबै त्यता थियो एउटा म कसैलाई बिरामी सुन्न म अब थेरापी पनि त यहीँ गर्छु नि त भन्ने कुरामा त्यहाँदेखि डकुमेन्टहरूमा आयो यहाँ हस्पिटलको, अन्त त्यो अब मेरो केस अब एक डेढ वर्ष भइसकेको थियो काजु तपाईँलाई बिहा थियो बिहा त्यो भएको थियो, अनि एक्सरे गरेर एक्सरे गरेँ घुम्दिन्छ कतिसम्म मिल्छ घुम्दिन्छ भने थेरापी चाहिँ पहिले दिन बाप बाप तताएर राम्रो एक्सर्साइज पहिले गर्न लगाएर बाप तता बाप निस्केर तताएर ल हामी सिधै जाउँ है, त्यसपछि तिनजना एउटा म्याम थियो दुईजना सरहरू थिए, दुखाइ चाहिँ खप्न सक्नुपर्छ डेन्जर है, परौडा दुख्छ भात नै पर्छ कि खुट्टा त खोल्नु, त्यहाँदेखि पहिलो दिन मुतै खुट्टाएँ होइन है, त्यहाँदेखि मलाई के भने भोलिपल्ट तपाईँ नसक्नुहुन्छ त औषधि खर आउँछ है भन्नु, औषधि खान्छु त के गर्छ ट्रमाडोल के खानु होला, एउटा के भन्नु पाएको थियो डक्टर एमजीको यो चाहिँ ट्याबीहरूले पनि युज गर्दो रहेछ यो औषधि चाहिँ दुई पिस खानु भनेर भन्यो त्यो फार्मेसीकोले, अनि हेर्दै नानु फेरि यो यसले लाग्छ फेरि यो ट्याबीहरूले पनि युज गर्छ हेर्दै नानु दुई पिस आधी घन्टा अगाडि खानु जाने, तर दुखाइ त कम त धेरै कम हो, मलाई उही हाल्दै हो राइट हो त्यहाँ होइन ऊ त्यहाँ ऊ राइटमा यो पोल छ नि पोल पोल लिएर के यहाँ हान्दा हो क्या अरूले गरिदिनुपर्छ सिधै जाउँ है हामी भनेर हो त यहाँ त प्रायः बस्छ नि, तर एउटा दुइटा केटीहरू यहाँ यो अड्डाहरू हो क्या लड्डान्छ त्यो त गइहाल्छ भ्लगमा यस्तै यस्तै सबैजनालाई हाल्नु साइकलै हाल्नु होला नि मेरो इन ड्राइभको भाइ पऱ्यो बोका हुँदैन तर भरे हालेर नि केही फरक पर्दैन के हुन्छ र होइन र कन्भर्सेसन हो क्या मान्छेको त कन्भर्सेसन हरेकको त्यस्तै त हुन्छ होला गरे होइन देखेपछि त भइहाल्यो नदेख्दा त हुँदैन होला होइन अब हेर अगाडि डान्स बार छ अब यसको कुरै गर्नु भएन होइन र अब केटा त अभियसली नाच्दैन नाच्ने केटी नै हो होइन र
केटी पनि कुन कुन मारेछन् भन्ने बसेर हेरी हेरी बसेर जुन चाहिँ यसो खर्चालु गर्ने खाले छ टेबलमा यसो खानपान बढी छ त्यहाँदेखि आएर लपक्कै हुने पहिले चाहिँ गाउँमा आएर चाँडलको डोरी धेरै है है के रे के रे चाँडलको डोरी धेरै है अनि दुइटा केटी आएर ओल्लो छेउ र पल्लो छेउमा बस्यो अब गाउँबाट आएको केटो त हो मैले मकै नि अनि हामी लेफ्ट जाने है यसो यसो हातपात पनि दिने यताउता एकै छिटै दिने भनौँ न एउटा जुस खान्छु ल भने यहाँ त लेफ्ट हर्न बजाइदिए नि हुन्छ कस्तो एपहरू लेफ्ट त जान पाउनु पऱ्यो नि त सबले रोक्छ यार यहाँ त रोक्नै भएन नि होइन हामी लेफ्ट जाने हो पागल रहेछ यो के रे के रे त्यो जुस हुन्छ नि त्यो रियो जुसकै ठुलोमा एउटा जुस खाइदिन्छ है भने हुन्छ नि त भने यसो आफूले पनि पाछ है ल नि त भनेर खाने ल बाहिरतिर गाउँ भन्ने कुरो भएको खाऊ भने है कति बिलमा हेर्दा एक्काइस सय रुपियाँ त्यो दुई सय रुपियाँ बिल तँ पनि अझ फ्रिजमा गयो होला नि है डोरी तर एक्सपेन्सिभ हुन्छ नि पुरै रमाइलो त रमाइलो हुन्छ सुन्नमा होइन तर महँगो चाहिँ महँगो मजा आउँछ नि म नि गर्छु धोरी र भरि रमाइलो लाग्छ मलाई कहाँ पुग्छ पुग्छ थाहा छ हुन्न नि पत्तै साप हो तर लास्ट ठगिन्छ क्या मान्छे त्यही भएर दोरी साथ जाँदा चाहिँ ख्याल गर्नुपर्छ होइन मान्छेलाई थाहा हुन्छ कि म त्यहाँ लुटिन्छु भनेर त्यही पनि जान्छ एकछिनको रमाइलोलाई हेरेर कति दिन्छ यत्रो मिहिनेत गर्छ नि त अहिले दिन रात भन्दा अब ल अहिले मलाई महिनामा अहिले 10,000-15,000 कमाउन ढाउढाउ गर्छ है अहिले ल एकछिन गरेर एक घन्टा गरेर त्यहाँदेखि एकछिन एउटा केटी समातेर मात्रै बनाउँछ एक महिनाको दुई ट्रिप पुग्दैन 10 मिनट गर्छ नि सक्थ्यो एक महिनाको मिहिनेत चाहिँ 10 मिनटमा सक्छ दुःख छ नि पैसा कमाउनु तर ब्रोले आज के नाइट राति चलाउनु छ कि दिउँ छोरी हो कि एकछिन हो यो मन लाग्यो चलाउने टक्क होइन ए नाइस नाइस अब हामी उता सिधै गर लेफ्ट अब लेफ्ट लेफ्ट अब यहाँ उताबाट लेफ्ट यहाँबाट ल तपाईँसँग खुसी लाग्यो यार मलाई गब सिधै जाउँ मजाले यो बाटो गयो भने पछाडिको बाटो आनन्दले पुगिन्छ क्या अगाडिबाट फेरि टाढा पर्छ होइन ल्याङ हुन्छ ल राम दाई दाईसँग आयो होइन दाई हो कि भाइ हो अब कति तिमी कति साले हो ए भाइ नै हो र थ्याङ्क यू है त कति भयो यार म इसेवा छ नि होइन इसेवामा हालिदिउँ मसँग क्यास छैन क्या इसेवा बेस्ट होला होइन मेरो इङ्ग्लिस नै बोयो भनेर छ म इसेवामा हालिदिन्छु नि त है ल थ्याङ्क यू फर सब्सक्राइबिङ है त ब्रदर अनि खुसी लाग्यो एकदम मोट तपाईँको इन्सपाइरिङ लाग्यो स्टोरी चाहिँ मेरो चाहिँ अलिक यस्तो हो क्या मेरो पुरै क्राफ्ट हो तपाईँको यहाँदेखि यहाँसम्म अनि यो काफ मागी थियो काफलाई यो काटेर बनाएछ पुरै बाहिरैबाट गएको हो क्या अनि यहाँको फिबुलाहरू छैन यहाँको कन्डाइलहरू जुन घुम्छाउने हुन्छ नि अलि डेन्जरै भएर यो जान्न क्या अब फिजियो गर्दा नि अब रिप्लेसमेन्ट गऱ्यो भने चाहिँ त्यसपछि फिजियो गर्दा जाला लाइक ढिक्का हालेपछि होइन अहिले चाहिँ जान्न क्या मेरो फेरि यहाँ इन्फेक्सन पस्छ अझै समय लाग्यो तपाईँलाई भेटेर है त ल होइन म तपाईँलाई क्यास नत्र बुवासँग छ कि म पठाइदिन्छु नि त है यसरी गरिदिउँ ल बेस्ट
आज डिनर पुरै रोटी छ गाइस हैन अन द हाउस रोटी हो आज टक्क रोटी सेमी खुर्सानी त चाहिहाल्यो पिरो त हुनै पर्यो दाल ओ थोरै हालिदिनु न ल डाइगडु डाडा खानुहुन्छ है त म डाइगडु डाडा तपाईँहरू पनि मिठो मिठो खानु होला यस्तै है त पुरै इन्डियाको हामीलाई चासो भइरहेछ होइन त बा कसले जित्छ त बिहारमा यो अखिलेश यादव कहाँको हो लखनऊबाट हुन्छ खतरा हुने क्या तर इन्डियन रिपोर्टरहरू होइन आएको हुन्छ नि त ऋषि धमला के हो र फ्लप हो ऋषि धमला कलात्मक हुन्छ नि कलात्मक ल त्यही हो गाइस खानासाना खाइयो होइन नाइस मिटिङ यु भाइ जस रमाइलो लाग्यो गफकाफ उसको पनि स्ट्रगल होइन अब सबैको लाइफमा आफ्नो स्ट्रगल हुन्छ नाइस सो ठुलोबाटको सम्मान र आमाको मायामा कहिले नचुकौँ अपाङ्गलाई पनि माया गरौँ डिसेबिलिटीलाई माया गरौँ है त गुड नाइट सी यु टुमोरो मर्निङ नयाँ दिन नयाँ भ्लग बाई बाई हा हा